हेलो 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 नमस्ते साथीहरू सबैलाई गुड इभिनिङ। एकमुष्टमा सबैजना साथीहरूलाई स्वागत छ। हामी कर्मचारी सञ्चय कोषसँग रिलेटेड भएर कर्मचारी सञ्चय कोषका चाहिँ रिटर्न टपिकहरूमा छलफल गर्दैछौँ र एउटा सुखद खुसीको कुरा के छ भने कर्मचारी सञ्चय कोषमा रिटर्न पेपर मात्रै छ। जुन पेपर पास गरिसके पछाडि तपाईँको जागिर सुनिश्चित छ। तपाईँको जागिर सुनिश्चित गराउनका लागि तपाईँको जागिर चाहिँ कर्मचारी सञ्चय कोषमा कोचिङ सेवामा प्रवेश गराउनका लागि मैले सक्ने इफोर्ट, मैले सक्ने आइडिया, मैले सक्ने ट्रिक्स, टिप्स, टेक्निक्स र टुल्सहरू सेयर गर्नको लागि उपस्थित भइसकेको छु। तपाईँहरूकै चाहिँ म मित्र साथी चाहिँ केही जानेको कुरा सेयर गर्ने चाहिँ सिक्ने सिकाउने अभियन्ता हैन, बद्री प्रसाद कार्की। ओके, ल हामी अगाडि बढ्नेछौँ। ओके, ल साथीहरूलाई कुनै चाहिँ यो सम्पर्कमा हैन, यो प्रत्यक्ष चाहिँ मेरो क्लासमा कुनै डिस्टर्ब भएदेखि केही चाहिँ यो भनौँ न फेसबुक लाइभ अथवा केमा समस्या भए जुम आइडीमा पनि तपाईँहरू जोइन हुन सक्नुहुन्छ भन्ने मैले सूचना प्राप्त गरेको छु। जुम आइडीबाट पनि तपाईँ प्रत्यक्ष चाहिँ यहाँ चाहिँ क्लासमा जोइन हुन सक्नुहुन्छ। त्यसै गरेर फेसबुक लाइभ पेजबाट पनि हेरेर र लाभान्वित हुन सक्नुहुन्छ। अहिले प्रविधिको, आइसिटीको, इन्फर्मेसन टेक्नोलोजीको युग छ, सूचनाको युग छ, प्रविधिको युग छ। अहिले चाहिँ ह्यान्ड टु ह्यान्ड र म्यान टु म्यान सेवा विस्थापित भएर, हेर्नुहोस् त, ह्यान्ड टु ह्यान्ड र म्यान टु म्यान सेवा विस्थापित भएर फेसलेस गभर्नेन्स हैन, ठ्याक्कै अगाडि गएर अनुहारै देखाउनु पर्ने अवस्था छैन। फेसलेस गभर्नेन्सको चाहिँ कन्सेप्ट आएको छ। लाइनमा आधारित सेवा अनलाइनमा रूपान्तरण भएको छ। सर्भिस डेलिभरी सिस्टम स्ट्रिट लेभलबाट, बाटोमा अड्डा अदालत थापेर बस्नेदेखि लिएर सर्भिस डेलिभरी सिस्टम स्ट्रिट लेभलबाट स्क्रिन लेभलमा आइसकेको छ। यति मात्रै नभएर लाइनमा आधारित सेवा अनलाइनमा आएको छ। त्यति मात्रै नभएर सर्भिस डेलिभरी सिस्टम लिन, सिन र क्लिन चाहिँ हुँदै गएको छ। यो ई गभर्नेन्स विद्युतीय सरकारको है, एउटा विद्युतीय शासनको एउटा चाहिँ के हो त भन्दाखेरि उपलब्धि हो र यसलाई हामी क्रमशः एक्जिक्युट गर्ने, लागू गर्ने चरणमा छौँ, प्रक्रियामा छौँ। तपाईले कर्मचारी सञ्चय कोषको फारम अनलाइन भर्न पाउनुहुन्छ। कर्मचारी सञ्चय कोषको सिलेबस अनलाइनबाट प्राप्त गर्न सक्नुहुन्छ। तपाईले कर्मचारी सञ्चय कोषको बारेमा अहिले प्रत्यक्ष अनलाइन क्लास प्राप्त गर्दै गर्नुभएको छ। यी सबै सूचना प्रविधि र विद्युतीय सरकारका उपलब्धिहरूको उदाहरणहरू हो। ओके, मेरो बुक चाहिँ अब कर्मचारी सञ्चय कोषको चाहिँ मेरो ओभरअल ह्यान्ड्स आउटहरू मैले आज दिउँसोभरि पनि मैले चाहिँ ह्यान्ड्स आउटहरू भनौँ न मैले चाहिँ त्यसलाई अपडेट गर्ने चरणमा थिएँ र मैले विशेष गरेर खण्ड प्रथम पत्रको खण्ड क र द्वितीय पत्रको खण्ड ख को ह्यान्ड्स आउटहरू तपाईँलाई म प्रोभाइड गर्छु। त्यो चाहिँ पुरै कम्बाइन्ड एउटा चाहिँ त्यो सिङ्गो ह्यान्ड्स आउट म उपलब्ध गराउँछु र अन्य विज्ञ सरहरूले तपाईँलाई अरू खण्डका पनि ह्यान्ड्स आउटहरू उपलब्ध गराउनुहुन्छ। अब तपाईँ यति सपना बुन्नुहोस् है, के सपना बुन्नुहोस्, अलिकति मेहनत गरेर कर्मचारी सञ्चय कोषको जागिर, कर्मचारी सञ्चय कोषमा सेवा प्रवेश गर्ने कुराबाट चाहिँ कति पनि पछाडि नपर्नुहोस् है। एक बारको जिन्दगीमा कर्मचारी सञ्चय कोषको जागिर भयो भने एकदम राम्रो हुन्छ है त। ओके, ल म अगाडि बढ्छु। हिजो र अस्तिको दिन मैले तपाईँलाई विभिन्न टपिकको बारेमा मैले डिल गरेँ, कसरी अध्ययन गर्ने, कसरी पढ्ने, कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरामा मैले तपाईँलाई म बताएँ। आज म सिधै टपिकमा प्रवेश गर्छु र पहिलो टपिक हैन, जस्तो आज सबै साथीहरू प्रत्यक्ष फेसबुकबाट, जुमबाट हैन, सबै साथीहरूले चाहिँ क्लासमा जोइन गर्ने वातावरण प्राप्त गर्नुभएको छ जस्तो मलाई लाग्छ। त्यही भएर आज म सबैजनालाई मिल्ने, सबैजनालाई काम लाग्ने, सबै तहलाई काम लाग्ने, सबै विषयलाई काम लाग्ने टपिक मैले चुज गरेको छु, जुन टपिक हो वर्तमान नेपालको संविधान। वर्तमान नेपालको संविधान। म धेरै लामो कुरा तपाईहरुलाई म धेरै लामो कुरा चाहिँ बाङ्गो टिङ्गो बढाइ चढाइ कुरा गर्दिन, टु दी पोइन्ट। प्रश्न जे आउँछ हामी एक्जाम ओरिएन्टेड परीक्षामुखी भएर डिल गर्छौं, अध्ययन गर्छौं, बुलेट निर्माण गर्छौं, पढ्छौं। परीक्षा मुखी भन्दा बाहिर गएर धेरै गफगाफ गर्दैनौं, चाहिने कुरामा हामी डिल गर्छौं। वर्तमान नेपालको संविधान, त्यसमा पनि तपाईले विशेष पढ्नुपर्ने प्रस्तावना,
त्यस पछाडिबाट मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र नीतिहरू तपाईले त्यसमा मेजर तपाईलाई चाहिँ किटानीका साथ हैन तपाईलाई किटानीका साथमा चाहिँ सिलेबसमा राखिएको भनेको के छ वर्तमान संविधानको चाहिँ प्रस्तावना, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र नीतिहरू। तपाईलाई यसमा म मेरो विश्वास भएसम्म तपाईलाई म छर्लङ्ग पार्ने कोसिस गर्छु, तपाईलाई स्पष्ट पार्ने कोसिस गर्छु, तपाईलाई सुस्पष्ट पार्ने कोसिस गर्छु। सुन्दै हुनुहुन्छ केही समस्या छ त, केही गडबड छ, केही मेरो आवाज तपाईहरुले चाहिँ भनौं न मेरो आवाजबाट कोही विच्छेद हुनु भएको छ, कुनै प्राविधिक कारणले चाहिँ साउन्डबाट वञ्चित हुनु भएको छ, केही छ भने तपाईहरुले मलाई केही डिस्टर्बेन्स छ भने भन्नु होला, आवाज सुनिएको छैन अथवा कुरा बुझेको छैन भने म टपिकमा अगाडि बढ्छु। केही कमेन्ट्स पाऊ, त्यस पछाडिबाट लेट्स गो अहेड। ल केही कमेन्ट्स दिनुस्। सबै ठीक छ, सबै कुरा ओके छ, एभ्रिथिङ ओके छ, म अगाडि बढे है। म आज वर्तमान नेपालको संविधान, त्यसमा पनि प्रस्तावना, त्यस पछाडिबाट मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र नीतिहरू, त्यसबाट टक्कै तपाईलाई प्रश्न आउँछ, त्यो प्रश्न कसरी डिल गर्ने उत्तर मलाई आउँछ, त्यही उत्तर म शेयर गर्दैछु है त। के छ, केही छ समस्या, गडबड साउन्ड प्राप्त गर्न अथवा सुन्नलाई अथवा केही कुरा तपाईलाई अवरोध छ, प्रविधिजन्य केही चाहिँ भनौं न डिस्टर्बेन्स केही छ त, छ भने छ भन्नु होला, छैन भने म टपिकमा अगाडि बढे। ल हामी वर्तमान नेपालको संविधानमा छौं। थोरै बताउँछु, थोरै म के बताउँछु भने अल इज वेल, ल सब ठीक छ, म थोरै बताउँछु। वर्तमान नेपालको संविधान, नेपालको संवैधानिक इतिहासमा नेपालको 7औं संविधान हो। थोरै बुझाउँछु है त, एकदम ध्यान दिनु। वर्तमान नेपालको संविधान नेपालको संवैधानिक विकास क्रमको इतिहासमा 7औं संविधान हो। यो निर्माणको दृष्टिले 7औं संविधान हो भने कार्यान्वयनका दृष्टिले यो 6औं संविधान हो। किनकि सर्वप्रथम निर्माण भएको संविधान नेपाल सरकार वैधानिक कानुन 2004 माघ 13 गते जारी भएको, तत्कालीन अवस्थामा श्री 3 पद्म शमशेरले जारी गरेको उक्त संविधान नेपालको संवैधानिक इतिहासमा संविधान निर्माणको आधारशिला निर्माण गर्ने, जग स्थापित गर्ने संविधानको रूपमा मात्रै रहन पायो। त्यो कार्यान्वयन भएन। 2005 वैशाख 1 गतेबाट कार्यान्वयन हुन्छ भनिए तापनि उक्त संविधानका लागू हुन नसकेको कारणले के बताऊ भन्दाखेरि त्यो संविधान निर्माण मात्रै भयो। संवैधानिक इतिहासमा त्यो संविधानले चाहिँ निर्माणको पहिलो संविधानको नाम मात्रै प्राप्त गरो, तर कार्यान्वयनको चाहिँ हिसाबले 2007 सालको संविधान मात्रै पहिलो पटक कार्यान्वयन भएको हिसाबले गर्दाखेरि कार्यान्वयनको दृष्टिले वर्तमान संविधान 6औं संविधान हो भने निर्माणको आधारमा वर्तमान संविधान 7औं संविधान हो। अब यो 7औं संविधानसम्म आइसकि पुग्दा, यो 7औं संविधानसम्म हामी चाहिँ भनौं न मुलुकले संविधान प्राप्त गरिरहँदाखेरि केही यसमा युगान्तकारी परिवर्तन भएका छन्। अब वर्तमान संविधान त अझ विशेष संविधान छ। अब यो वर्तमान संविधानका फिचर्स, यसका केही विशेषताहरू त हामी अवश्य नै पढ्छौँ नै। त्योभन्दा अगाडि थोरै म व्हाट इज कन्स्टिट्युसन, थोरै मैले संविधान भनेको के हो तपाईलाई मैले अलिकति बताउनु पर्ने हुन्छ है। संविधान भनेको के हो मैले थोरै नबताइकन सिधै म हैन मौलिक हक भनेर प्रस्तावना भनेर गएँ भने तपाईलाई अलिकति थोरै तपाईको यो भनौं न एउटा धारणा निर्माणमा, विचार निर्माणमा समस्या हुन सक्छ। के हो त वर्तमान संविधान भनेको भन्दाखेरि तपाईले सिम्पली बुझ्नुस्। मैले भन्ने गर्छु संविधान भनेको राज्य सञ्चालनको मूल वा सर्वोच्च विधान, दुईटा थोप्लो संविधान। मैले संविधानलाई इन्भर्टेड कमाले घेरेर देखाइसकेँ संविधान भनेको के रहेछ। मैले संविधानलाई इन्भर्टेड कमाले घेरेर देखाइसकेँ संविधान भनेको के रहेछ। राज्य सञ्चालनको मूल वा सर्वोच्च विधान नै के रहेछ, संविधान रहेछ। के अरे, राज्य सञ्चालनको मूल वा सर्वोच्च, त्यो भन्दा उच्च अर्को हुँदो रहेनछ। सगरमाथा जस्तै रहेछ यो त। सगरमाथा भन्दा अर्को अग्लो हिमाल छ त, छैन नि। हो, कुनै पनि मुलुकको राज्य सञ्चालनको सर्वोच्च वा मूल विधान नै के रहेछ, संविधान रहेछ है। सर्वोच्च वा मूल विधान राज्य सञ्चालनको भनिसके पछाडि अर्को शब्दमा के भन्न सक्यो, सार्वभौम शक्तिका मालिक जनताको सर्वोच्च अभिव्यक्तिको दस्तावेज नै संविधान रहेछ है। के भने मैले, सार्वभौम शक्तिका मालिक जनताको सर्वोच्च अभिव्यक्तिको दस्तावेज नै संविधान रहेछ। अर्को शब्दमा भन्नु पर्दाखेरि राज्य सञ्चालनको
मार्गदर्शक दस्तावेज संविधान हो। राज्य सञ्चालनको मार्गदर्शक दस्तावेज संविधान हो, जसले चाहिँ के गरेको हुन्छ, राजनैतिक र कानुनी अधिकार सुनिश्चित गर्दछ। अथवा यसरी भन्न पनि मिल्छ, राज्य सञ्चालनको राजनीतिक तथा कानुनी अधिकार बोकेको मार्गदर्शक दस्तावेज नै के हो, संविधान हो। दोस्रो बुलेट मैले के भने, राज्य सञ्चालनको राजनीतिक एवं कानुनी अधिकार बोकेको मार्गदर्शक दस्तावेज के हो, बाटो देखाउने दस्तावेज संविधान। मैले के भने, राज्य सञ्चालनको राजनीतिक एवं कानुनी, राजनीतिक कसरी, संविधान राजनीतिक तहबाट राजनीतिक वृत्तबाट निर्माण गर्ने हो। संविधान भनेको एउटा कर्मचारीले बनाउने होइन, संविधान भनेको एउटा चाहिँ व्यक्तिले बनाउने होइन, यो त राजनीतिक स्तरबाट राजनीतिक वृत्तबाट निर्माण हुने हुँदा हैन, हाम्रो पनि संविधान विभिन्न चाहिँ राजनीतिक जनप्रतिनिधिहरूले चाहिँ हैन निर्माण गरेर जारी गरेका हुन्। त्यही भएर यो एउटा राजनीतिक दस्तावेज पनि। अनि कानुनी कसरी, यो संविधान कुनै पनि मुलुकको मूल कानुन हो, यो कानुन मानेन भने त के हुन्छ, यो कानुन मानेन भने दण्डित भइन्छ। त्यति मात्रै होइन, यो कानुनसँग बाजिएका अन्य कानुनहरू बाजिएको अवसरमा के हुन्छन्, बदर हुन्छन्, अमान्य हुन्छन्। हो, त्यही भएर राज्य सञ्चालनको कानुनी एवं राजनीतिक अधिकार बोकेको मार्गदर्शक दस्तावेज नै संविधान हो। मैले तीनटा कुरा भनिसकेँ। पहिलो कुरा के भने, राज्य सञ्चालनको मूल वा सर्वोच्च विधान संविधान भने। पहिलो के भने, राज्य सञ्चालनको मूल वा सर्वोच्च विधान संविधान है। दोस्रो मैले के भने, सार्वभौम शक्तिका मालिक जनताको सर्वोच्च अभिव्यक्तिको दस्तावेज के भने, संविधान भने। जुन चाहिँ सार्वभौम शक्तिका मालिक जनताको अभिमतबाट जनप्रतिनिधिहरूले निर्माण गरी चाहिँ जारी गर्ने भएकाले सार्वभौम शक्तिका मालिक जनताको सर्वोच्च अभिव्यक्तिको दस्तावेज संविधान भने। त्यति मात्रै होइन, मैले अर्को के भने, राज्य सञ्चालनको कानुनी एवं राजनीतिक अधिकार बोकेको मार्गदर्शक दस्तावेज, राज्य सञ्चालनको कानुनी एवं राजनीतिक अधिकार बोकेको मार्गदर्शक दस्तावेज पनि संविधान हो भने। त्यति मात्रै होइन, राज्यको संरचना त्यस पछाडिबाट चाहिँ नीति निर्माण प्रक्रिया, कार्यविधि हैन, त्यस सरकारको काम कर्तव्य अधिकार, अङ्गहरूको सिर्जना, त्यस्ता अङ्गहरूलाई शक्ति प्रदान गर्ने एवं शक्ति उप आवश्यक नियन्त्रण, सन्तुलन र सीमाङ्कन गर्ने कानुनी हतियार नै के हो, संविधान हो। के भने मैले, राज्यको संरचना, कार्यविधि, निर्देशक सिद्धान्त, सरकारको काम कर्तव्य अधिकार चाहिँ काम कर्तव्य अधिकारलाई दिशा निर्देश गर्ने, काम कर्तव्य अधिकारलाई दिशा निर्देश गर्ने दस्तावेज के हो, संविधान हो। मैले के भने, राज्यको संरचना, कार्यविधि, निर्देशक सिद्धान्त एवं सरकारको काम कर्तव्य अधिकारलाई दिशा निर्देश गर्ने दस्तावेज के हो, संविधान। अर्को, राज्य रूपी शरीरमा विभिन्न अङ्गहरूको सिर्जना गर्ने, विभिन्न अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक निकाय। हेर्नुहोस्, राज्य रूपी शरीरमा विभिन्न अङ्गहरूको सिर्जना गर्ने, त्यस्ता अङ्गहरूलाई शक्ति र अधिकार प्रदान गर्ने एवं शक्ति र अधिकार उप आवश्यक नियन्त्रण, व्यवस्थापन र सीमाङ्कन गर्ने कानुनी हतियार नै के हो, संविधान हो। संविधानले मुलुकमा शक्तिको सिर्जना गर्छ, संविधानले राज्यमा शक्तिको सिर्जना गर्छ, बाँडफाँड गर्छ र प्रयोगको तरिकालाई व्यवस्थित बनाउँदछ। के भने मैले, संविधानले राज्यमा शक्तिको सिर्जना गर्छ, बाँडफाँड गर्छ र प्रयोगको तरिकालाई व्यवस्थित गर्छ। हेर्नुहोस् त, राष्ट्रपतिलाई चाहिँ थोरै अधिकार अरे, कार्यकारी अधिकार चाहिँ प्रधानमन्त्रीमा अरे होइन। पहिला त राष्ट्रपति नै थिएनन्, पहिला त राजा पो थिए अरे, पछि त राजा त छैनन्, अहिले त फेरि राष्ट्रपति पो आउनु भएछ, उपराष्ट्रपति पनि आउनु भएछ। कहाँबाट? ल हेर्नुहोस् है, यो कसरी निर्माण भएको भन्दाखेरि संविधानले निर्माण गर्यो। त्यही भएर संविधानले राज्यमा शक्तिको सिर्जना गर्छ, बाँडफाँडको तरिकालाई व्यवस्थित गर्छ र के गर्छ, प्रयोगको चाहिँ शैलीलाई पनि यसले नियन्त्रित, निर्देशित र व्यवस्थित गर्छ। समग्रमा भन्नुपर्दा संविधान कुनै पनि राज्यको बडापत्र हो, एउटा कार्यालयको बडापत्र। त्यो कार्यालयमा यति समयमा यस्तो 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 चिज पाइन्छ, यति कागजात लिएर आउनुहोस्, यो यति समय लाग्छ, यो डकुमेन्ट लाग्छ, दस्तुर यति लाग्छ भनेर कार्यालयमा एउटा बडापत्र राखिएको हुन्छ नि। यो चाहिँ के हो, संविधान चाहिँ यो त मुलुककै बडापत्र हो, यो त राज्यकै बडापत्र हो। अनि यसले के गर्छ, शासकलाई यसले शक्ति सम्पन्न बनाउँदछ भने शासितलाई यसले अधिकार सम्पन्न बनाउँदछ।
संविधान कुनै पनि मुलुकको राज्यको कुनै पनि राज्यको बडापत्र हो। यसले शासकलाई शक्ति सम्पन्न र शासितलाई अधिकार सम्पन्न बनाउँदछ। एट लास्ट अन्त्यमा भन्नुपर्दा एक शब्दमा भन्नुपर्दा अङ्ग्रेजीमा भन्नुपर्दा द गभर्निङ एन्ड रेगुलेटिङ चार्टर अफ नेसन भनेकै कन्स्टिट्युसन हो। कन्स्टिट्युसन भनेको के अरे? द गभर्निङ एन्ड रेगुलेटिङ चार्टर अफ नेसन है। गभर्न र रेगुलेट, राज्यलाई गभर्न र रेगुलेट गर्ने चार्टर भनेको के हो? दस्तावेज भनेकै संविधान हो। संविधानले न्याय, स्वतन्त्रता, समानता, शान्ति, स्थायित्व, विकास, सुशासन, समृद्धिलाई पक्ष पोषण गर्दछ। वर्तमान संविधानको प्रस्तावनामा पनि उक्त कुरा उल्लेख छ। के भन्छ? न्याय, समानता, स्वतन्त्रता, हैन, समावेशिता, सुशासन, विकास, समृद्धि, उन्नति, प्रगति, समुन्नतिलाई संविधानले पक्ष पोषण गर्दछ है। त्यही भएर समग्रमा एकै शब्दमा भन्नुपर्दा मुलुकलाई अथवा मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीका लागि, मुलुकको सर्वाङ्गीण विकास, आर्थिक भनौँ भने कतिवटा? एउटा। सामाजिक भनौँ भने कतिवटा? दुईटा। आर्थिक, सामाजिक, राजनीतिक भनौँ भने कतिवटा? तीनटा। तर सर्वाङ्गीण भनेको सबै। त्यही भएर मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीका लागि हैन, रीति थिति हैन, मुलुकलाई रीति थिति, विधि, पद्धति, प्रगति, समृद्धि, समुन्नति र उन्नतिको बाटोमा, मार्गमा डोर्याउने दस्तावेज नै संविधान हो। अन्त्यमा संविधानले के गर्छ? शान्तिलाई, स्थायित्वलाई, सुशासनलाई, विकासलाई पक्ष पोषण गर्छ। त्यसैले संविधान शान्ति र स्थायित्वको सार, विकास र समृद्धिको आधार एवं सबैको आस्था र खुसीको बहार बन्नु पर्दछ। सेता कागजमा लेखिने काला अक्षरहरूले भन्दा कार्यान्वयनमा देखिने पक्षले मात्रै संविधानलाई जीवन्त र गतिशील बनाउँदछ। ल, संविधान भनेको है। ल, व्हाट इज कन्स्टिट्युसन? ल हेर्नुस्, तपाईलाई मैले दुई तीनटा संविधान भनेको के हो, व्हाट इज कन्स्टिट्युसन भनेर भन्छ होला भनेको 12-15 वटै बुलेट भन्दै, त्यति मात्रै होइन। तपाईलाई अहिले संविधान भनेको के हो भनेर सोध्यो भने संविधान मूल कानुन हो, संविधान चाहिन्छ, संविधानले नै देश चलाउँछ भन्नुहुन्छ। त्यस्तरी भनेर त हुँदैन नि। मैले भने जस्ता बुलेट भन्नु पर्यो, एकदमै स्तरीय, एक्जाम लक्षित, जाँचकीलाई मिठो लाग्ने, जाँचकी कन्भिन्स हुने र परीक्षामा धेरै नम्बर आउने बुलेटहरू निर्माण गरेर प्रस्तुत गर्नु चाहिँ उत्तम हुन्छ है त। त्यही भएर सारमा संविधान शान्ति र स्थायित्वको सार, विकास र समृद्धिको आधार एवं सबैको आस्था र खुसीको बहार बन्नु पर्दछ। सेता कागजमा लेखिने पक्षले भन्दा कार्यान्वयनमा देखिने पक्षले मात्र संविधानलाई जीवन्त र गतिशील बनाउँदछ। अथवा संविधान मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीको दस्तावेज हो। त्यसैले संविधान रूपी ऐनामा एक जात, एक वर्ण, एक भाषा, एक भेष नभई सबै जात, सबै वर्ग, क्षेत्र, लिङ्गको प्रतिबिम्बित हुनु पर्दछ हैन। एउटै जाति, एउटै भाषा, एउटै जाति होइन, सबै जाति र भाषा, क्षेत्र, भूगोलले चाहिँ प्रतिबिम्बित हुनु चाहिँ संविधान दिगो। संविधान प्रति सबैको स्वामित्व, अपनत्व, समर्थन, समर्पण, नेतृत्व, प्रभुत्व, ममत्व चाहिँ रहन्छ है त। ओके, ल, संविधान भनेको के हो मैले तपाईलाई बताएँ। अब म वर्तमान संविधानका अलिकति विशेषता खिचेर प्रस्तावनामा अघि बढ्छु। ल, केही छ साथीहरू, संविधान भनेको तपाईले बुझ्नुभयो है भन्ने मेरो। अब अलिकति बेटर चाहिँ के हुन्छ भने स्क्रिन सेयर गर्दै गर्दा चाहिँ अलिकति राम्रो हुन्छ, किनभने मैले तपाईलाई मेरो संविधानको नोटको तपाईलाई बुलेटहरू डिस्प्ले गरेँ भने त्यो तपाईले हेर्दै अथवा स्क्रिनशट गर्दै अथवा तपाईले चाहिँ त्यो प्राप्त गरेपछि अध्ययन गर्दै अथवा सरसँगले मैले पनि पढ्थेँ, तपाईले पनि पढ्नुहुन्थ्यो, त्यो अलि चाहिँ बढी इफेक्टिभ हुन्छ कि भन्ने। अब मैले सर भने
तपाईँले कति सुन्नुभयो, कति बुझ्नुभयो। मैले तपाईँलाई देखाएर भने तपाईँले त्यो सुन्नु पनि हुन्छ, देख्नु पनि हुन्छ, तपाईँले ग्रहण पनि गर्नुहुन्छ। भएन, तपाईँलाई राम्रो मिठो लाग्दा के गर्नुहुन्छ, तपाईँले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ, पछि पढ्न पनि सक्नुहुन्छ है त। ल अब म लागेँ वर्तमान संविधानका मूलभूत विशेषतातर्फ। मैले अघि भने नेपाल राज्यले वर्तमान अवस्थामा भन्नुपर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालले हालसम्म आइपुग्दा 7 थान संविधानहरू प्राप्त गरेको छ। जुन 2004 साल माघ 13 गते प्रारम्भ भई पछिल्लो संविधान 2072 साल असोज 3 गते घोषणा भएको संविधानसम्म आइपुग्दा मुलुकले 7 थान संविधानहरू प्राप्त गरेको छ। पछिल्लो संविधान अथवा वर्तमान संविधान 2072 साल असोज 3 गते गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले चाहिँ साँझ 5 बजे, करिब साँझ 5 बजे घोषणा गर्नुभएको हो। वर्तमान संविधानले मूलभूत रूपमा मुलुकमा गणतन्त्र, समावेशी लोकतन्त्र, मूलभूत रूपमा गणतन्त्र, समावेशी लोकतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता जस्ता शासकीय व्यवस्थामा चाहिँ भनौँ न परिमार्जन अथवा नयाँ शासकीय अथवा सुधारिएको शासकीय पद्धतिको अवलम्बन जस्ता विशेषताहरूलाई मूलभूत रूपमा अङ्गीकार गरेको पाइन्छ। यो संविधान सभाबाट करिब 6.5 दशक लामो संविधान निर्माण गर्ने सपना र 2 पटकको संविधान सभाको मेहनतबाट 2 पटकको संविधान सभाको मेहनत र 6.5 दशक लामो नेपाली जनताहरूको संविधान सभाबाट संविधान प्राप्त गर्ने सपनालाई चरितार्थ पार्दै त्यसलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ उपलब्धिमूलक बनाउँदै यो संविधान सभाले निर्माण गरी जारी गरेको नेपालको पहिलो ऐतिहासिक संविधान पनि हो। अब वर्तमान संविधान मैले भनिहालेँ है, ओके, मैले भनिहालेँ। मैले के भने, वर्तमान नेपालको संविधानका आफ्ना युनिक फिचर्सहरू छन्। सकभर म तपाईहरुलाई योभन्दा अगाडिसँग कम मेल खाने, वर्तमान संविधानमा बढी वर्चस्व रहेका, वर्तमान संविधानसँग बढी रिलेटेड भएका बुलेटहरूलाई, विशेषताहरूलाई म चाहिँ यहाँ फोकस गर्नेछु र तपाईहरुले यी विशेषताहरू पत्ता लगाइसके पछाडि, यी विशेषताहरू जानकारी चाहिँ प्राप्त गरिसके पछाडि तपाईले वर्तमान संविधान कस्तो रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ। त्योभन्दा अगाडि म एउटा सानो कुरा भनौँ, कुनै पनि संविधानका कन्स्टिट्युसनको कुनै पनि विशेषताहरू कसरी फाइन्ड गरिन्छ, कुनै पनि संविधानका विशेषताहरू कसरी पत्ता लगाइन्छ, कुनै पनि संविधानका विशेषताहरू कसरी थाहा हुन्छ, यो संविधान यस्तो, यो त्यस्तो, यो लोकतान्त्रिक, यो अलोकतान्त्रिक, यो यस्तो राम्रो, यो यस्तो नराम्रो, यो उत्तम, यो निकृष्ट, यो मध्यम, कसरी थाहा हुन्छ भन्दाखेरि त्यो संविधानमा 2-4 कुरा हेरिन्छ है विशेषता पत्ता लगाउँदा। त्यो संविधानमा नागरिकका चाहिँ नागरिक एवं राजनीतिक अधिकारको अवस्था के छ त्यो कुरा हेरिन्छ। अर्कोमा त्यो संविधानमा प्रजातान्त्रिक प्रावधान डेमोक्रेटिक प्रोभिजन्सहरू कस्ता छन् त्यो कुरा हेरिन्छ। अर्को कुरा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वमा भएका विषयहरू हेरिन्छ। त्यसै गरेर अर्को कुरा गर्दाखेरि संक्रमणकालीन व्यवस्था
संक्रमणकालीन व्यवस्था एवं आर्थिक कार्य प्रणालीको बारेमा, खर्च कसरी हुन्छ, आर्थिक कार्य प्रणालीको बारेमा हेरिन्छ। त्यति मात्रै नभएर त्यो संविधानमा शक्ति सन्तुलन, नियन्त्रण एवं पृथकीकरणको शक्ति पृथकीकरण, अलिकति उल्टो भएछ है, शक्ति पृथकीकरण, नियन्त्रण एवं सन्तुलन, शक्ति एसओपी र सिएबी सन्तुलन, शक्ति पृथकीकरण, नियन्त्रण एवं सन्तुलनको अवस्था के छ, यो आदि चाहिँ फिचर, यो आदि व्यवस्थाहरूको चाहिँ अध्ययन विश्लेषण गरेर संविधानका विशेषताहरू, यो संविधान कस्तो हो त, ल 4 सालको संविधान कस्तो हो, त्यसमा व्यवस्थापिका कस्तो थियो, कार्यपालिका कस्तो थियो, जनताको सार्वभौम अधिकार कस्तोको अवस्था कस्तो थियो, कार्यकारिणी अधिकार कसमा थियो, न्यायिक अवस्था के थियो हैन, त्यस पछाडिबाट चाहिँ मौलिक अधिकारहरूको अवस्था के थियो, ह्युमन राइट्सको कुराहरू कस्तो थियो, त्यस पछाडिबाट चाहिँ संविधानको निर्माण प्रक्रिया के अरे त्यो चाहिँ भनौँ न संशोधनीय असंशोधनीय संविधानको चाहिँ त्यो कठोरता लचकता के थियो हो। यस्तै के हेरिन्छ भनेदेखि कुनै पनि संविधानका विशेषताहरू फाइन्ड आउट गर्ने क्रममा, कुनै पनि संविधानका फिचर्सहरू पत्ता लगाउने क्रममा त्यो संविधानमा नागरिक एवं राजनीतिक अधिकार सम्बन्धी व्यवस्था के छ, त्यो संविधान कतिको प्रजातान्त्रिक प्रोभिजन्स, डेमोक्रेटिक प्रोभिजन्सहरू भएको संविधान हो कि होइन, प्रजातान्त्रिक प्रावधानहरू के छन्, एलिमेन्ट्सहरू के छन्, लोकतान्त्रिक मूल्य मान्यता अँगालेको छ कि छैन त्यो संविधानले। त्यसै गरेर राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी कुराहरू, राज्यले कस्ता कस्ता नीति, निर्देशक सिद्धान्त र दायित्वलाई अङ्गीकार आत्मसात गरेको छ त्यो कुरा हेरिन्छ। संक्रमणकालीन व्यवस्था एवं मुलुकको आर्थिक कार्य प्रणालीलाई कसरी व्यवस्थित, मर्यादित र सञ्चालित बनाएको छ, सिस्टमेटिक प्रणालीगत ढङ्गले अगाडि लगेको छ भन्ने कुरा हेरिन्छ। अनि अर्को शक्ति पृथकीकरण, नियन्त्रण एवं सन्तुलन, शक्ति पृथकीकरण, नियन्त्रण एवं सन्तुलनको व्यवस्थालाई हेरेर के गरिन्छ, कुनै पनि संविधानका विशेषताहरू फाइन्ड आउट गरिन्छ। ल अब म लागे वर्तमान संविधानका मूलभूत विशेषतातर्फ। कहाँ लागे, वर्तमान संविधानका मूलभूत विशेषताहरू है त। ल सुन्नुहोस्, नम्बर 1 विशेषता, वर्तमान संविधानको नम्बर 1 विशेषता ल म पहिलो विशेषता म चाहिँ यो भन्छु। वर्तमान संविधानको पहिलो विशेषता, पहिलो त संविधानको परिचय दिनु पर्यो नि, संविधानको चिनारी लिनु पर्यो नि। जस्तो तपाईको बारेमा भन्नुस् त, भन्नु भने मेरो नाम यो, मेरो थर यो, मेरो घर यहाँ, मेरो पेसा यो भन्नुहुन्छ नि। तपाईले परिचयमा के भन्नुहुन्छ, मेजर परिचयमा तपाईले मेजर परिचयमा भन्ने नाम, थर र घर, के हैन। तपाईले आफ्नो परिचय दिनुहोस् साथी भन्नु भने के भन्नुहुन्छ, तपाईले नाम भन्नुहुन्छ, थर भन्नुहुन्छ, घर भन्नुहुन्छ। यस हो, संविधानको चाहिँ परिचय दिनु परेन। अहिलेको संविधानको परिचय के हो, अहिलेको संविधानको पहिलो विशेषता के हो, अहिलेको संविधानको मुख्य चिनारी के हो, अहिलेको संविधानको मुख्य बडी स्ट्रक्चर, संविधानको संरचना के हो भन्दाखेरि प्रस्तावना, 35 भाग, 308 धारा र 9 अनुसूची सहितको बृहत संरचना यसको पहिलो विशेषता हो। के रे, कसरी भन्दा प्रस्तावना, 35 भाग, 308 धारा र 9 अनुसूची सहितको बृहत संरचना अहिलेको संविधानको पहिलो विशेषता। ओके, अब पहिलो तपाईले यो संविधानको परिचय हो है, के हो परिचय, प्रस्तावना छ संविधानमा, 35 भाग छन्, 308 वटा धाराहरू छन् र 9 वटा अनुसूची सहितको बृहत संरचना। यो हालसम्मको इतिहासकै सबैभन्दा ठुलो संविधान हो हैन।
विश्वको सबैभन्दा ठुलो संविधान भारतको संविधानमा मानिन्छ, सानो संविधान अमेरिकाको संविधानमा मानिन्छ जहाँ 7 वटा धारा छन् भनिन्छ। तर नेपालको संविधान योभन्दा अगाडि 167 धारासम्म मात्रै आइपुगेको थियो, 4 अनुसूची थिए। तर अहिले त के छ, अहिले त 308 धारा र 9 अनुसूची छन् है। ल के रे भन्दाखेरि प्रस्तावना 35 भाग 308 धारा र 9 अनुसूची सहितको बृहत संविधान हो अहिलेको पहिलो चाहिँ विशेषता। दोस्रो, म तपाईँलाई विशेषता एकदमै जहाँ पनि काम लाग्ने भएकोले मैले यो तपाईँलाई मैले टिपोट गराउँदैछु। दोस्रो विशेषता के हो, अरूले संविधान सभाबाट जारी भएको संविधान भन्छन्, राष्ट्रपतिले गरेको भन्छन्, हामी त्यसो भन्दैनौँ। हामी के भन्छौँ, हामी ऐतिहासिक संविधान सभाबाट। संविधान सभा भनेको त झ्वाक चल्ने बित्तिकै, मन लाग्ने बित्तिकै, चाहने बित्तिकै गठन गर्न सकिने कुरा हो र? यो त एकदमै ठुलो कुरा हो। त्यही भएर ऐतिहासिक 7 सालमै संवैधानिक परिषदबाट संविधान चाहिँ निर्माण गर्ने हैन, त्यही बेला करिब 7 सालतिरै संविधान चाहिँ परिषदबाट संविधान निर्माण गर्ने भन्ने त्यो बेलाकै बहस थियो। तर पनि त्यो बेलादेखि गर्दै गर्दै 72 साल असोज 3 गतेसम्म संविधान जारी, संविधान सभाबाट निर्माण भएर जारी हुन त्यो बेलासम्म आइपुग्न पर्यो। भनिसके पछाडि ऐतिहासिक संविधान सभाबाट निर्माण भई जारी भएको मुलुकको पहिलो संविधान हो यो है त। अर्को 3 नम्बरमा ल अर्को अर्को संविधानको मूल विशेषता के हो, 3 तहको संघीय संरचना। अहिलेको संघीय संरचना कस्तो छ, 3 तहमा आधारित छ। अहिलेको संघीय संरचना कस्तो छ, 3 तहमा चाहिँ मूल संरचना। नेपालको मूल संरचना वर्तमान संविधानको धारा 56 के भनेको छ, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना 3 तहको हुनेछ। जुन 3 तह भनेको के हो, 3 तहको संघीय संरचना। त्यो भनेको सङ्घ, प्रदेश र स्थानीय तह। एउटा सङ्घ छ, 7 वटा प्रदेश छन् तथा 753 वटा स्थानीय चाहिँ के छन्, स्थानीय तहहरू छन्। 4 मा ल अर्को थोप्लो, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित। धारा 2 मै छ यो है। त्यसै गरेर अर्को
अर्को विशेषता के हो संविधानको खतरा? समावेशी एवं स्पष्ट परिभाषा सहितको धर्मनिरपेक्ष राष्ट्र। धर्मनिरपेक्ष परिभाषा सनातनदेखि चलिआएको धार्मिक सांस्कृतिक स्वतन्त्रता भनेर बनेको छ, धारा 4 मा छ यो है। मैले पढेर सुनाउँछु। अर्को एउटा विशेषता के हुन सक्छ यसको भन्दाखेरि ल तपाईलाई मैले एक चरणमा मैले यति भने है त। एक चरणमा तपाईलाई मैले 8 वटा बुलेट भने, अर्को चरणमा फेरि भन्छु है। ल एक चरणमा मैले यो भने, अर्को चरणमा फेरि भन्छु। मैले वर्तमान संविधानका एकदमै महत्त्वपूर्ण विशेषताहरूलाई उल्लेख गर्दैछु। वर्तमान संविधानका विशेषता जान्नु असाध्यै आवश्यक छ। तपाईको चाहिँ कर्मचारी सञ्चय कोषमा पनि चाहिँ वर्तमान नेपालको संविधान, नासुमा पनि संविधान, अफिसरमा पनि संविधान, खरिदारमा पनि संविधान, सुरक्षा निकायका साथीहरूमा पनि संविधान, यता बैंकिङका साथीहरूमा पनि संविधान, उता शिक्षक सेवाका साथीहरूमा पनि संविधान, कहीँ पनि संविधानले नछोड्ने भएर यो संविधानका यी महत्त्वपूर्ण यी मूलभूत विशेषताहरू जान्नु सबैका लागि लाभदायी, हितकर र श्रेयकर देखिन्छ। त्यही भएर के छन् त वर्तमान संविधानका मूलभूत चाहिँ विशेषताहरू भन्दाखेरि मैले 1 नम्बर विशेषता के लेखेँ? प्रस्तावना 35 भाग 308 धारा र 9 अनुसूची सहितको बृहत संरचना यो एउटा संविधानको पहिलो विशेषता हो। कस्तो अरे? प्रस्तावना 35 भाग 308 वटा धारा र 9 अनुसूची सहितको बृहत संविधान यो संविधानको पहिलो विशेषता हो। दोस्रो विशेषता ऐतिहासिक संविधान सभाबाट जारी भएको मुलुकको पहिलो संविधान हो यो। योभन्दा अगाडि संविधान सभाबाट कुनै पनि संविधानहरू जारी भएका थिएनन्, तर यो चाहिँ ऐतिहासिक संविधान सभाले जारी गरेको मुलुकको चाहिँ पहिलो संविधान हो यो। दोस्रो विशेषता। तेस्रो विशेषता 3 तहको संघीय संरचना भएको संविधान हो यो, जसमा सङ्घ छ एउटा, प्रदेश 7 वटा छन् र स्थानीय तह 753 वटा छन्। अर्को विशेषता छ सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित, जुन धारा 2 ले स्पष्ट र सुरक्षित गरेको छ। सार्वभौम सत्ता र राजकीय सत्ता कसमा छ? नेपाली जनतामा छ। कसमा छ? नेपाली जनता छ। कहाँ छ? धारा 2 मा छ। त्यति मात्रै होइन, समावेशी एवं स्पष्ट परिभाषा सहितको धर्मनिरपेक्ष राष्ट्र यो संविधान कस्तो हो अरे? समावेशी हो अरे। यो संविधान समावेशी भनेको के हो? सबै वर्ग, क्षेत्र, समुदाय, लिङ्ग, जात, जातिहरूको समावेश भएको, सहभागिता भएको हैन। राज्यको मूलधारमा सबैको पहिचान, पहुँच, प्रतिनिधित्व, प्रभाव, प्रतिष्ठा, प्रवेश सुनिश्चित भई अपेक्षित र परिलक्षित परिमाणमा परिणाम पनि प्राप्त हुने किसिमको प्रकृतिको चाहिँ राज्य हो यो समावेशी। त्यही भएर समावेशी एवं स्पष्ट धर्म परिभाषा सहितको धर्मनिरपेक्ष राष्ट्र। धर्मनिरपेक्षताको परिभाषा भनेको छ सनातनदेखि चलिआएको धर्म संस्कृतिको चाहिँ संरक्षण चाहिँ प्रवर्धन अवलम्बन गर्ने स्वतन्त्रतालाई धर्मनिरपेक्षता भनेको छ धारा 4 मा है। यो यसको अर्को एउटा विशेषता हो। अनि राष्ट्रिय हितका 10 वटा आधारहरू प्रस्तुत भएको संविधान हो यो। मैले के भने? राष्ट्रिय हितका 10 वटा आधारहरू प्रस्तुत भएको संविधान हो यो।
संविधानको धारा 5 मा राष्ट्रिय हितका 10 वटा आधारहरू प्रस्तुत गरिएको छ। ती 10 वटा आधारहरूमा संविधानको धारा 5 मा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि गरेर 10 वटा राष्ट्रिय हितका विषयहरू समावेश भएका छन्। त्यही भएर राष्ट्रिय हितका 10 वटा आधारहरू प्रस्तुत गरिएको, समावेश गरिएको संविधान हो यो, जुन वर्तमान संविधानको धारा 5 मा उल्लेख छ। त्यसै गरेर प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था भएको संविधान हो यो। प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको प्राप्तिको व्यवस्था छ यो संविधानको धारा 10 को। यो संविधानको धारा 10 को उपधारा 2 मा नेपालमा प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था गरिएको छ है। त्यही भएर प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था भएको संविधान हो यसको अर्को विशेषता। अर्को, गैर आवासीय नेपाली नागरिकहरूलाई सशर्त नागरिकता प्राप्तिको व्यवस्था। संविधानको धारा 14 मा के भन्छ भने गैर आवासीय नेपाली नागरिकहरूलाई मुलुकको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार चाहिँ उपभोग गर्न पाउने, तर राजनीतिक अधिकार चाहिँ उल्लेख नगरिकन, राजनीतिक अधिकारको बारेमा चाहिँ केही नभनिकन आर्थिक, सामाजिक अधिकार, सांस्कृतिक अधिकारहरू दिने भनेर सशर्त चाहिँ यो संविधानले त्यो व्यवस्था गरेको छ। त्यही भएर गैर आवासीय नेपाली नागरिकहरूलाई सशर्त नागरिकता प्राप्तिको व्यवस्था वर्तमान संविधानको धारा 14। ल ओके, एकचोटि हेर्नुहोस्, म फेरि आएँ। ओके, हामी संविधानको वर्तमान संविधानको मूलभूत विशेषतामा छौँ। हामी असाध्यै महत्त्वपूर्ण वर्तमान संविधानका विशेषताहरू टिपोट गर्दैछौँ। जुन संविधानका विशेषताहरू थाहा पाएपछि तपाईँलाई चाहिँ अफिसर, खरिदार, सुब्बा, बैंक, सञ्चय कोष, त्यस पछाडिबाट चाहिँ सुरक्षा निकाय, सार्वजनिक संस्थान सबैमा काम लाग्छ। हामीले 8 वटा बुलेट मैले संविधानका भने, 9औं बुलेट मैले के भन्छु, मौलिक हकहरूको व्यापक विस्तार एवं नागरिकका कर्तव्यहरू किटान। ल हेर्नुहोस्, संविधानको अर्को खतरा विशेषता हो, म अहिले डेफिनेसनमा बताउँछु, फेरि अहिले वर्णन गर्छु। 10 नम्बरमा सरी, राज्यका निर्देशक, सिद्धान्त, नीति तथा दायित्व उल्लेख धारा 50 देखि 52। त्यसै गरेर अर्को, राज्यको संरचना एवं राज्यको संरचना एवं राज्य शक्तिको बाँडफाँड भाग 5। त्यसै गरेर अर्को, राष्ट्रपति र उपराष्ट्रपति फरक
लिङ्ग वा समुदायको हुन पर्ने व्यवस्था धारा 70। त्यसै गरेर अर्को ल हेर्नुहोस् त, मैले अरू पनि तपाईँहरूलाई बुलेट अघि 8वटा भने पहिलो लटमा, दोस्रो लटमा मैले 14मा पुर्याएँ। हेर्नुहोस् है त, अरू के छन् त भन्दाखेरि, ल हेर्नुहोस्, 9औं विशेषता के छ? मौलिक हकहरूको व्यापक विस्तार एवं नागरिकका कर्तव्यहरू किटान गरिएको छ। यो संविधानले गरेको छ। के गरेको छ? मौलिक हकहरूको व्यापक विस्तार गरेको छ। धारा 16 देखि धारा 46 सम्म मौलिक हकहरू पुर्याएको छ भने धारा 48 मा नागरिकका कर्तव्यहरू किटान गरेको छ। 2004 सालको संविधानमा 2टा मौलिक हक, 7 सालकोमा 7वटा, 15 सालकोमा 8वटा, 19 सालकोमा 9वटा, 47 सालकोमा 13वटा, 63 सालकोमा 21वटा थिए भने अहिलेको संविधानमा 31वटा मौलिक हकहरू छन्। त्यही भएर मौलिक हकहरूको व्यापक विस्तार एवं नागरिकका कर्तव्यहरू किटान गरेको संविधान हो, जुन धारा 16 देखि 46 सम्म मौलिक हक र धारा 48 मा नागरिकका कर्तव्यहरू किटान गरिएको छ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू उल्लेख गरिएको छ। धारा 50 मा राज्यका निर्देशक सिद्धान्त, धारा 51 मा राज्यका नीतिहरू र धारा 52 मा राज्यको चाहिँ दायित्व उल्लेख छ। त्यति मात्रै होइन, राज्यको संरचना एवं राज्य शक्तिको बाँडफाँड है, तपाईँलाई छेलिन्छ भनेर म उता गइदिएको। राज्यको संरचना तथा राज्य शक्तिको बाँडफाँडको व्यवस्था गरिएको छ, जुन भाग 5 मा छ। धारा भन्नुहुन्छ भने धारा 56 देखि 60 सम्म मूलभूत रूपमा, ठ्याक्कै 2टा मात्रै धारा चाहनुहुन्छ भने 56 र 57 मा छ है। त्यही भएर राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था गरिएको छ। अर्को कुरा, राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुन पर्ने संवैधानिक व्यवस्था छ। धारा 70 मा छ। ल हेर्नुहोस्, संविधानको अर्को विशेषता, जेठ 15 गते संघीय संसदमा राजस्व र व्ययको अनुमानित विवरण प्रस्तुत गर्न पर्ने व्यवस्था छ। के भने मैले? जेठ 15 गते संघीय संसदमा राजस्व र व्ययको अनुमानित विवरण प्रस्तुत गर्न पर्ने संवैधानिक व्यवस्था छ। धारा कतिमा? धारा 119 मा। धारा 119 मा 119 मा बजेट भनेको यो घुमाएर राजस्व र व्ययको चाहिँ अनुमानित विवरण प्रस्तुत गर्न पर्ने व्यवस्था छ। र अर्को बुलेट मैले के भने, एकीकृत न्याय प्रणाली, न्याय प्रणालीको न्याय संरचनाको चाहिँ कस्तो छ भने चाहिँ न्यायिक संरचना चाहिँ एकीकृत प्रणालीको छ। जिल्ला, उच्च र सर्वोच्च हैन। एकीकृत न्याय प्रणाली एवं सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहने व्यवस्था छ। संवैधानिक इजलास रहने व्यवस्था छ। सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहने व्यवस्था छ, जुन चाहिँ धारा 138 मा छ। ल हेर्नुहोस्, संविधानका अरू विशेषताहरू एवं प्रकारले अब तपाईलाई कतिवटा पुगे? 14वटा पुगे। 20वटा त पुर्याइदिनु पर्यो नि टक्कसँगले। एवं प्रकारले 15
इकाइहरू बीच सम्बन्ध सञ्चालन गर्न पर्ने व्यवस्था छ। अर्को ल हेर्नुस्, अर्को संविधानको विशेषता के छ? 19 सम्म पुगे, अब 20 मा एउटा लेखिदिन्छु। 19 सम्म पुगे म 19 सम्म पुगे। अर्को संविधानको विशेषता के छ अरे? सुधारिएको संसदीय शासन प्रणालीको अवलम्बन गरिएको छ। प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने र प्रधानमन्त्री निर्वाचित भएको 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव लाउन नपाइने व्यवस्था पनि के हो? सुधारिएको संसदीय शासन प्रणालीको अवलम्बन हो है। यो एउटा अर्को महत्त्वपूर्ण विशेषता हो। त्यसै गरेर सहकारिता, सहअस्तित्व एवं समन्वयमा आधारित संघीय इकाइहरू बीच सम्बन्ध सञ्चालन हुन पर्ने व्यवस्था छ। वर्तमान संविधानको धारा 232 मा के भन्छ? वर्तमान संविधानको धारा 232 मा भन्दाखेरि चाहिँ सहकारिता, सहअस्तित्व, समन्वय एवं समन्वयमा आधारित संघीय इकाइहरू बीच सम्बन्ध सञ्चालन गर्न पर्ने हुन पर्ने सिद्धान्तहरू अवलम्बन गर्न पर्ने व्यवस्था छ। कहाँ? धारा 232 मा। त्यसै गरेर अन्तर प्रदेश परिषदको व्यवस्था छ हैन? चाहिँ प्रदेश संघ प्रदेश बीच, प्रदेश र स्थानीय तह बीच चाहिँ कुनै विवाद अथवा कुनै चाहिँ त्यस्तो असमझदारी भयो भने त्यसको निरूपण गर्नको चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश रहने व्यवस्था छ। कहाँ? धारा 234 मा। त्यसै गरेर संघीय सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था छ। कहाँ? धारा 285 मा। हेर्नुस् है यसका विशेषताहरू मूलभूत। अनि अर्को के छ? संघ प्रदेश र स्थानीय तहका एकल तथा साझा अधिकारका सूचीहरू अनुसूचीहरूमा लिपिबद्ध गरिएका छन्। कहाँ रे? के अरे? संघ प्रदेश र स्थानीय तहका एकल तथा साझा अधिकारका सूचीहरू अनुसूचीहरूमा लिपिबद्ध भएका छन्। अनुसूची कति कतिमा? 5, 6, 7, 8, 9। 5 मा संघको एकल अधिकार, 6 मा प्रदेशको एकल अधिकार, 7 मा संघ र प्रदेशको साझा अधिकार, 8 मा स्थानीय तहको एकल अधिकार र 9 मा संघ प्रदेश र स्थानीय तहको साझा अधिकारका सूचीहरू लिपिबद्ध भएका छन्। हामी संविधानका 19 वटा विशेषतामा पुग्यौं। अब हामी सबै विशेषताहरू कन्क्लुड गर्दै 20औं विशेषता, यो संविधानलाई नै समेटेर म 20औं विशेषता बनाउँछु। समग्रतामा समावेशी लोकतन्त्र, नागरिक प्रजातन्त्र, समाजवाद, उन्मुख अर्थतन्त्र एवं चुस्त दुरुस्त स्फूर्त हैन? एवं चुस्त दुरुस्त स्फूर्त, यसो गरौँ,
समग्रतामा समावेशी लोकतन्त्र, नागरिक प्रजातन्त्र, समाजवाद उन्मुख अर्थतन्त्र एवं चुस्त दुरुस्त स्फूर्त भ्रष्टाचार मुक्त तथा सुशासन युक्त प्रशासन संयन्त्र प्रतिको प्रतिबद्धता। लजा है, लजा। ल हेर्नुस्, समग्रतामा यो संविधानको कन्क्लुजन के रहेछ? समग्रतामा यो संविधानको निष्कर्ष के रहेछ? यो संविधानको मूल विशेषता के रहेछ त भन्दाखेरि समग्रतामा समावेशी लोकतन्त्र, नागरिक प्रजातन्त्र, समाजवाद उन्मुख अर्थतन्त्र एवं चुस्त दुरुस्त स्फूर्त भ्रष्टाचार मुक्त तथा सुशासन युक्त प्रशासन संयन्त्र प्रतिको प्रतिबद्धता चाहिँ यो संविधानको मूल मर्म विशेषता, मूल यो संविधानको चाहिँ विशेषता मर्म, यसको चाहिँ मेन थीम भनेको के हो भन्दाखेरि समग्रतामा समावेशी लोकतन्त्र, नागरिक प्रजातन्त्र, समाजवाद उन्मुख अर्थतन्त्र एवं चुस्त दुरुस्त स्फूर्त भ्रष्टाचार मुक्त र सुशासन युक्त प्रशासन संयन्त्र प्रतिको प्रतिबद्धता नै यो संविधानको मूलभूत विशेषता हो। मैले के भने 19वटा विशेषता लेखाएँ र 20औं नम्बरमा समग्र संविधानको एक लाइनमा विशेषता खिचे। जुन विशेषता मैले के भने समग्रतामा समावेशी लोकतन्त्र, नागरिक प्रजातन्त्र, समाजवाद उन्मुख अर्थतन्त्र एवं चुस्त दुरुस्त स्फूर्त भ्रष्टाचार मुक्त र सुशासन युक्त प्रशासन संयन्त्र प्रतिको प्रतिबद्धता। समावेशी लोकतन्त्र संविधान नै पुरै समावेशी छ। नागरिक प्रजातन्त्र नागरिकलाई हक अधिकार मौलिक हक सबै छ। समाजवाद उन्मुख अर्थतन्त्र धारा 4 मा पनि छ, प्रस्तावनामा पनि छ, धारा चाहिँ 50 को आर्थिक उद्देश्यमा पनि छ। त्यसपछि चुस्त दुरुस्त स्फूर्त भ्रष्टाचार मुक्त र सुशासन युक्त प्रशासन संयन्त्र धारा 51 को ख 4 मा छ। भनिसके पछाडि मैले सबै खिचे। लास्ट विशेषता के? समग्रतामा समावेशी लोकतन्त्र, नागरिक प्रजातन्त्र, समाजवाद उन्मुख अर्थतन्त्र एवं चुस्त दुरुस्त स्फूर्त भ्रष्टाचार मुक्त र सुशासन युक्त प्रशासन संयन्त्र प्रतिको प्रतिबद्धता नै यो संविधानको मूलभूत विशेषता हो। ल मैले तपाईलाई व्हाट इज कन्स्टिट्युसन, संविधान भनेको के हो त्यो बताएँ। वर्तमान संविधानका 20वटा मूलभूत विशेषताहरू बताएँ। अब तपाईहरुलाई म नेक्स्ट क्लासमा के गर्छु, सिधै अब स्क्रिन शेयर गरेर जान्छु। मेरो सबै नोटहरु पनि तपाईलाई डिस्प्ले गराएपछि तपाईले पनि पढ्नलाई, हेर्नलाई, देख्नलाई, बुझ्नलाई आनन्द हुन्छ। स्क्रिन शेयर गर्दै अघि बढ्छु। आनन्दले चिन्ता नलिनुस्। रिटर्न मात्रै छ। रिटर्न मात्रै भएकोले तपाईहरुलाई कसरी उत्तीर्ण गराउने, कर्मचारी सञ्चय कोषको सेवामा कसरी प्रवेश गराउने, त्यसको लागि कोलम्बिया एकाडेमीले म्यानेज गरेको व्यवस्थापकीय दक्षतामा तपाईहरु चाहिँ सम्पर्क स्थापित गरेर कसरी अगाडि बढ्ने र मैले चाहिँ पढाइको म्याटरको हिसाबले के बेस्ट दिनुपर्छ त्यो कुरा मेरो तर्फबाट के बेस्ट हुने भन्ने कुरा मैले बुझेको छु। तपाईहरुको चाहिँ यो चासो, तपाईको जिज्ञासा, उत्सुकता, सक्रियता यी सबै कुराको लागि म धेरै धेरै धन्यवाद चाहिँ अर्पण गर्दै अबको यो चाहिँ फेरि यो ह्यान्डसेट म चाहिँ हेडसेट चाहिँ म फेरि कोलम्बिया एकाडेमीको सरलाई हस्तान्तरण गर्छु। हस्त नमस्ते, गुड नाइट, बाइ बाइ। थ्याङ्क यू सर। हस्, थ्याङ्क यू। ल सम्पूर्ण विद्यार्थी साथीहरूलाई स्वागत छ। एकै मिनट वेट गर्नु होला, म बाँकी सर र ब्रिफिङ गरिदिइहाल्छु। 1 मिनट वेट गर्नुहोस् है, एकैछिन है। सम्पूर्ण विद्यार्थी साथीहरुमा स्वागत गर्न चाहे यो अनलाइन प्लेटफर्ममा। विशेषतः हामी बच्चैदेखि पढेर आएको खास भौतिक उपस्थिति हो। हामी कोलम्बिया एकाडेमी पनि यो भौतिक उपस्थितिमै कक्षा सम्पूर्ण सञ्चालन गर्ने यो प्रावधानलाई यो पछिल्लो पटक कोभिडले यतातिर पनि अनलाइन प्लेटफर्म मार्फत पनि तपाईहरुले कतिपय दूर दराजमा भएका विद्यार्थी साथीहरुले पनि कोलम्बिया एकाडेमीको यो टिम जुन देखिरहनु भएको छ, सम्भवतः मैले 2 वर्ष जति कन्टिन्यू सञ्चालन गरेँ होला, 2 साढे 2 वर्ष भयो।
यो बिचमा एक दिन पनि मैले कोलम्बियाबाट पढाउने टिचर मध्ये कोही पनि टिचर तपाईलाई मन परेको छैन कमेन्टमा राखिदिनु होला साथीहरु। मैले विभिन्न फ्याकल्टीमा र देशकै प्रमुख प्रशिक्षक मात्रै चलाउने मेरो नीति अनुसार अन्तर्गत प्रमुख प्रशिक्षकहरु जो उहाँको पनि क्लास गतिलो भएन उहाँलाई पनि बाहिर राखेर अझै उहाँ भन्दा गतिलो टिचर दिने मेरो पुरानो यो पटक पटक मेरो प्र्याक्टिस। यस अन्तर्गत हामीले चाहिँ यो शिक्षक के भन्छ यो सञ्चय कोष अन्तर्गत तह 4 को मार्कर भएन मार्कर दिनु तह 4 अन्तर्गतको यो सञ्चय कोषको विशेष कक्षामा हामी छौं। यो कक्षा हामीले करिब करिब हिजो ओरिएन्टेसन गरेर सुरु गर्यौं र आजबाट विधिवत रूपमा कक्षा सुरु भयो। सञ्चय कोष अन्तर्गत तह 4 है अन्य फ्याकल्टीका साथीहरु हुन्छ भने लिभ गर्दा पनि हुन्छ। मैले तह 4 सँग जोडिएर सम्पूर्ण कुरा गर्दिन्छु र आज ओरिएन्टेसनको दिन भएको भएर तपाईहरुका सम्पूर्ण जिज्ञासा पनि म 1 बाइ 1 लिदिन्छु र यो कक्षाको समय बेलुकी 8 बजेबाट हुनेछ। अनलाइन तर्फ बेलुका 8 बजेदेखि 10 बजेसम्म 8 देखि 10 सम्म जान्छ 8 देखि 10 बजेसम्म र भौतिक तर्फ बिहान भोलिबाट हामी सुरु गर्छौं। बिहान 6:30 बजे सुरु गर्छौं हामी 6:30 मा सुरु भएको क्लास 8:30 सम्म जान्छ र बेलुकी तर्फ कक्षा बेलुका तर्फ चाहिँ 5 बजेमा हामी सुरु गर्छौं र बद्री प्रसाद कार्की सर 5 देखि 7 बजेसम्म जानेछ। यो बेलुका तर्फ यो बिहान तर्फ है यो भौतिक उपस्थितिको कुरा यो तीनैवटा सेसनमा तपाईहरुको यो कर्मचारी सञ्चय कोष अन्तर्गत सबैभन्दा जटिल मानिने सेवा सम्बन्धी खण्ड सेकेन्ड पेपरको खण्ड ख अन्तर्गत रहेको छ। टोटलमा 5 खण्ड छन्। यसमध्येका यी तीनैवटा ग्रुपमा भोलिबाट सुरु हुने बिहान 36 बजेको कक्षा र बेलुकी 5 बजे सुरु हुने दुवै कक्षामा बद्री प्रसाद कार्की सरको नै कक्षा सेवा सम्बन्धीबाट रहेको छ र यो सञ्चय कोष अन्तर्गत टोटलमा 5 वटा खण्ड छन् जसमध्ये 2 वटा खण्ड तपाईहरुलाई कम्प्लिटली बद्री प्रसाद कार्की सरले पढाउनुहुन्छ फुल सजेस्ट गर्नुहुन्छ। एउटा कार्य व्यवस्थापन भन्ने खण्ड छ र एउटा चाहिँ तपाईको यो सेवा सम्बन्धी भन्ने खण्ड छ। यी दुवै खण्ड सरबाट नै अगाडि बढ्नेछ र हामी सुरुमा सबैभन्दा बढी जटिल मानिने यो कोर्स अन्तर्गतकै सबैभन्दा महत्त्वपूर्ण मानिने र सबैभन्दा गाह्रो टपिक मानिएको सेवा सम्बन्धी खण्ड जुन आज स्टार्टिङ गर्यौं यही खण्डबाट नै हामी अगाडि बढ्छौं साथीहरु र तपाईहरु सम्भव भएसम्म अनुकूल भएसम्म कृपया भौतिक उपस्थितिमा आइदिनु होला। फिजिकलमै हो खास यो एकदमै बेटर हुने भनेको सामान्य कमी कमजोरी पनि करेक्सन गर्न पाइन्छ। अहिले पनि कतिपय साथीहरु यसो झ्यालतिर मोबाइल राखेर सिरानीतिर मोबाइल राखेर पढिरहनु भएको छ। यो भनेको तपाईको खास टिचिङ र लर्निङमा बेटर देखिँदैन तर विभिन्न कारणले तपाईको यो प्लेटफर्म पनि पोजिटिभ पनि देखिएको छ। विभिन्न हाम्रो नतिजाहरुमा पनि अनलाइनबाट पनि करिब 30% सम्म विद्यार्थी साथीहरु पास गराउन सकिएको अवस्था छ र मैले यहाँ दिने टिचर टिम मध्ये अनलाइन र भौतिकको लागि सेम टिचर टिम प्रयोग हुन्छ। एउटै टिचर टिम प्रयोग हुन्छ र यो कक्षा हामी करिब करिब दिनको 2 घण्टाको दरले 8 देखि 10 पढ्दै जाँदा करिब करिब 2 महिनामा कोर्स ब्रेक हुन्छ र बाँकी जति दिन बचेको दिनमा हामी रिभिजन गर्छौं। रिभिजनमा चाहिँ हामी पछिल्लो पटक अब यो भन्दा पछि अब 10 दिन 15 दिन 20 दिन अथवा 1 महिना पछि जोइन हुने विद्यार्थी साथीहरुलाई पनि पढाउनु पर्यो हो उहाँहरुसँग तपाईलाई पुनः राखेर दोहोर्याइदिन्छौं भनेको अर्थ तपाई एक्जाम एडमिसन गरिसकेपछि भर्ना नभएसम्म नम्बर 1 मा भर्ना भएपछि एक्जाम नभएसम्म पढ्न पाउनुभयो नम्बर 1। नम्बर 2 मा सबै पीडीएफ नोट अपडेट 7 दिन भित्रमा सबै सिलेबस अनुसारको अपडेट नोट उपलब्ध पाउनुहुन्छ र नम्बर 3 मा तपाईको रेकर्डेड भिडियो यो फुल सबै सिलेबस अनुसारको रेकर्डेड भिडियो पाउनुहुन्छ। तपाईहरुले लाइभ जस्ताको तस्तै सरले पढाएको हुबहु जस्ता तस्तै तपाईहरुलाई रेकर्डेड भिडियो हामी उपलब्ध गराउँछौं र प्रत्येक हप्ता शनिबार चाहिँ यो लेखनसँग जोडिएको हुँदा हरेक शनिबार तपाईको हामी परीक्षा र लगत्तै पृष्ठपोषण कक्षा फिडब्याक गराउँछौं हरेक हप्ता शनिबार। यसको शुल्क रहेको छ तपाईको जम्माजम्मी हाम्रो शुल्क यो क्लासको करिब तपाईको अहिलेदेखि भर्ना भएपछि एक्जाम नभएसम्म जाने भो। यसको अर्थ 2 महिनामा हामी कोर्स पुरै सकाउँछौं 2 महिना सकाउँछौं र बाँकी बचेको दिनमा तपाईहरुको रिभिजन गराउँछौं नम्बर 1 र नम्बर 2 मा चाहिँ सबै अपडेट पीडीएफ नोट 1 हप्ता भित्रमा सबै सिलेबस अनुसारको 5 वटा खण्डको करिब करिब हामी त आज र भोलि भित्रमै तयारी गरेर बान्ने सिस्टम हो। त्यही तयारीमा लागिरहेछौं। आज शनिबार पनि हामी नभनिकन लागिरहेछौं। यसको अर्थ तुरुन्तै हामी अपडेट नोट तपाईहरुलाई उपलब्ध गराउँछौं र रेकर्डेड भिडियो चाहिँ पढाइ हुँदै जान्छ
र त्यो भिडियो चाहिँ तपाईँलाई केही कारणवश छुटो हो भने हेर्न पनि मिल्यो र हरेक शनिबार परीक्षा र फिडब्याक हुन्छ र सबै PDF नोटको फेदमा बन्न सक्ने प्रश्नहरू तपाईको 2 पेज 3 पेज कति प्रश्न बन्न सक्छन् जस्तो सेवा सम्बन्धीबाट बन्न सक्ने प्रश्नहरू म्याथ खण्डबाट बन्न सक्ने प्रश्नहरू अथवा सोधिन सक्ने सम्भावित प्रश्नहरू त्यसपछि तपाईको कम्प्युटर खण्डबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू सूचना यता के अरे कार्यालय व्यवस्थापन खण्डबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू र लेखा खण्डसँग जोडिएका सम्बन्धित प्रश्नहरूलाई चाहिँ प्रत्येक सिलेबस तपाईको नोटको फेदमा महत्त्वपूर्ण प्रश्नहरू भनेर पनि राखिदिन्छौँ यो अपडेट तपाईको नोटमा त्यो पाउनुहुन्छ भिडियो चाहिँ पढाइ हुँदै जान्छ र यो जुन दिन पढाइ हुन्छ त्यसको भिडियो चाहिँ हामी तपाईलाई अपलोड गर्दै जान्छौँ त्यसमा हामीले तपाईलाई एडमिसन भइसकेपछि यसको प्रक्रिया सिकाउँछौँ र हरेक शनिबार चाहिँ नमुना परीक्षा र फिडब्याक कक्षा हुन्छ यसमा पढाइ कोर्स सकिए पनि नसके पनि परीक्षा चाहिँ यथावत सञ्चालन हुन्छ यसको शुल्क हामीले यो टोटलमा 5000 राखेको छ 5000 शुल्क हो तब स्टार्टिङको ग्रुप टोटल्ली सुरु नयाँ ग्रुप भएको हुँदा अब सुरुमै भएको साथीहरूलाई केही हामीले एउटा विशेष 1000 रुपैयाँ डिस्काउन्ट गरिदिएको छ भोलिभित्र भर्ना गर्ने सम्पूर्ण साथीहरू 4000 जम्मा गर्नु होला भोलिभन्दा पर्सि एक दिन पनि ढिलो गयो भने त्यो शुल्क 5000 हुनेछ र हामीले केही दिन पछि चाहिँ यो शुल्क वृद्धि गर्छौँ जति जति ढिलो हुँदै जान्छ पाठ्यक्रम चेन्ज नहुने भएको हुँदा समय कम हुने र दबाब हामीमा पर्ने तपाईँ भर्ना गरिसकेपछि कोर्स कम्प्लिट गर्नुपर्ने हामीमा दबाब बढ्न जाने हुँदाखेरि फी बढ्दै जान्छ जति ढिलो गऱ्यो त्यति फी स्ट्रक्चर बढ्दै जान्छ बरु स्टार्टिङमै जोइन गर्ने चाहिँ जम्मा हामीले 4000 फीमा क्लास सञ्चालन गर्छौँ र यसमा 5 वटा खण्डमध्ये 2 वटा खण्ड बद्री प्रसाद कार्की सर एउटा खण्ड लेखा खण्ड कम्प्लिट बाबुराम काफ्ले सर सम्भवतः यहाँ भएका तपाईहरु धेरै बैंकिङ सेक्टरका खरदार सुब्बादेखितर्फ विद्यार्थी साथीहरु हुनुहुन्छ होला चिन्नुहुन्छ बाबुराम काफ्ले सर लेखा खण्डमा र कार्यालय व्यवस्थापन प्लस यो सेवा सम्बन्धी बद्री प्रसाद कार्की सर र कम्प्युटर सर योगेश जोशी सर हुन्छ कम्प्युटर खण्ड सबैभन्दा उत्कृष्ट क्लास हुन्छ तपाईहरुको अहिले जसरी बद्री सरको तपाईहरु रुचाइरहनु भएको छ त्यो भन्दा बेटर क्लास हुन्छ अरु सरहरुको भनेको अर्थ प्रमुख प्रशिक्षक मात्रै मैले चलाउँछु इतिहासमा आजसम्म कुनै पनि काम चलाउ टिचर प्रयोग गरेर कोलम्बिया एकाडेमी मैले चलाएको छैन साथीहरु त्यो हुँदाखेरि तपाईहरुले एकदम ढुक्कसँगले तीनटा कुरामा नम्बर 1 टिचर टिम सुरुमा नम्बर 1 मा टिचर टिमको कुरा फर्स्ट क्लास देखि लास्ट क्लास सम्म कुनै कहीं कतै कुनै दिन छिसिकै टिचरमा तलमाथि भने मलाई कमेन्ट गर्नुला नम्बर 2 मा मटेरियल्स को कुरा र नम्बर 3 मा एक्जाम फिडब्याक को कुरा यो तीनवटा कुराको लागि तपाईहरुले हामीसँग कमेन्ट गर्ने हो बाँकी कुरामा हस भनेर पढ्ने फेरि धेरै जान्ने भयो भने बिग्रिन्छ टिचरले पढाएको चित्त बुझेन कमेन्ट गर्नुहोस् सर मन परेकै छैन भने तुरुन्तै कमेन्ट गर्नुहोस् मलाई नम्बर 2 मा हामीले दिएको अध्ययन सामग्री बरु 2 दिन हामी ढिलो बाँड्छौं तर दिएको नोट यदि सफिसिएन्ट र तपाईको चित्त बुद्ध भएन भने कमेन्ट गर्नु होला र परीक्षा र फिडब्याक चलेन भने भन्नु होला यो भन्दा बाँकी कुरा फेरि हस भनेर नै पढ्ने हो यो भन्दा बाँकी कुरामा कक्षाको समय 8 देखि 10 रहेको छ र सम्पूर्ण फिजिकल क्लास र अनलाइन क्लासमा पढाउने सरहरुको टिम एउटै हुन्छ कोही पनि टिचर टिम फेरबदल हुँदैन यो कोलम्बिया पढाउने 12 महिना पढाउने सरहरुको टिम हो यो एक दिनलाई छिसिक्क ओरिएन्टेसन र डेमो कक्षा भनेर ल्याएको होइन कोलम्बिया एकाडेमीको युट्युब च्यानलमा भर्खर गएर हेर्नु होला बद्री प्रसाद कार्की सर कति वर्षदेखि कोलम्बिया हुनुहुँदो रहेछ हामीले युट्युबमा विगतमा वर्षदेखि पढाएको भिडियोहरु पनि राखेको छ र यो सञ्चय कोष विशेष गरी उहाँको आफ्नो क्षेत्र परेको हुँदा सरले 2 वटा खण्ड अलिकति बढी सरलाई नै अगाडि सार्नुपर्ने ठाउँ देखियो किनभने म्याथ सरहरु हामीले जहीँ पनि देखाइरहेको हुन्छ खरदारमा पनि देखाएको हुन्छ बैंकतिर पनि देखाइरहेको हुन्छ म्याथ सरहरु हैन कम्प्युटर सरको पनि तपाईको शिक्षक सेवामा पनि देखाएको हुन्छ बैंक तर्फ पनि देखाइरहेको हुन्छ कम्प्युटरका सरहरु हेरिरहनु भएको हुन सक्छ तर यो सेवा सम्बन्धी पढाउने सर चाहिँ पाइदैन बद्री सर मात्रै भएको हुँदा उहाँबाट हामी स्टार्टिङमा सेवा सम्बन्धीबाट मात्रै जान्छौं र सेवा सम्बन्धी मात्रै पढ्छु भन्ने साथीहरुले पनि शुल्क चाहिँ अघि मैले भनेको 4000 नै शुल्क बुझाउनु पर्यो भोलि भित्र गर्दा र पर्सि भोलि भन्दा उता जाँदा 1000 रुपैयाँ थप भएर 5000 शुल्क हुनेछ यो पेमेन्ट गर्नलाई बैंक डिटेल यहाँ ओल्ड स्टुडेन्ट सबैले त्यही छ है त सबै हामी पुराना विद्यार्थी त ढुक्कै छ नि तपाईहरु चिन्तै छैन पुराना विद्यार्थी त कोलम्बियाले कति राम्रो टिचर टिमहरु प्रयोग गरेको छ मैले अहिले बोलेको कुरा पूरा गरेको छु कि छैन सबै तुलना तपाईहरुलाई थाहा छ नि छ त्यो भएर पुराना साथीहरुले चाहिँ डिस्काउन्ट आवश्यक पनि छैन र पुराना साथीहरुलाई अब यो सबैभन्दा राम्रो जब पनि मान्छ सञ्चय कोष चाहिँ तपाईको अहिलेसम्मका सम्पूर्ण जागिरीहरु मध्ये करिब 27-28 महिनाको तलब बुझ्ने भन्न बुझ्नु न खाको तलब मध्ये दोब्बरको आसपासमा हुन्छ सेवा सुविधाको हिसाबले ल पेमेन्ट जम्मा गर्नलाई यो बैंक डिटेल ल यो फोटो लिनु होला यो राष्ट्रिय वाणिज्य बैंकको खाता पैसा जम्मा गरे पनि हुने यहाँ आइसिआइसिआई बैंकको खाता पैसा जम्मा गर्दा पनि हुन्छ
अथवा यो तलको ई सेवा आइडीमा पैसा जम्मा गर्दा पनि हुन्छ। पेमेन्ट जम्मा गरेर यो 03 भएको नम्बरको वाट्सएप अथवा भाइबरमा जानकारी गरिदिनु होला, अथवा यो 90 भएको नम्बरमा जानकारी गर्नु होला, अथवा यो 70 भएको नम्बरमा जानकारी गरिदिनु होला है। अरू केही टेक्निकल प्रब्लम पर्यो ओरो भनेदेखि यो माथि भएका जुनसुकै नम्बरमा कल गर्न सक्नुहुन्छ है त। भोलिबाट हाम्रो यो नियमित कक्षाको आइडी बन्द हुनेछ, के अरे यो फ्री सेसनको आइडी बन्द हुनेछ र नियमित कक्षाको आइडी बेलुकी 6 बजे भित्रमा भर्ना हुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई हामी मेल उपलब्ध गराउँछौँ। बेलुकी र तपाईहरुको 8 बजे कक्षा भएको भएर 7 बजे भित्र भर्ना गर्ने साथीहरूलाई दिएको नयाँ आइडी र आज भर्ना हुने र हिजो भर्ना हुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई हामी भोलि एकसाथ बेलुकी 7 बजे भित्रमा मेल उपलब्ध गराउँछौँ। त्यो मेलमा दिएको आइडी पासमा भोलिबाट जोइन गर्नु होला। फ्री सेसन हाम्रो ओरिएन्टेसन क्लास हिजो भएको ओरिएन्टेसन कक्षा कोलम्बिया एकाडेमीको युट्युब च्यानलमा पुनः हेर्न सक्नुहुन्छ है त। यति मैले जानकारी गरेँ। हस्, सम्पूर्ण विद्यार्थी साथीहरूलाई यति जानकारी गर्दै यो एउटा स्क्रिनशट लिनुहोस् त, सबै साथीहरूले एउटा फोटो लिनुहोस्, स्क्रिनशट लिनुहोस् सबै साथीहरूले। फुल कोर्स फर्स्ट पेपर र सेकेन्ड पेपर, फर्स्ट सेकेन्ड दुईटैको फुल कोर्सको यो टुक्रा टुक्री भन्ने चाहिँ सिस्टम छैन है त। यो फुल कोर्स फोर्थ लेभल चौथो तहको। अब यहाँ अहिले मैले भनेका कुरामा कुनै पनि तलमाथि परो तपाईहरुले कुनै कुरा तपाईहरुका सम्बोधन गरिन अथवा भन्न छुटाए भने यो नम्बरमा मलाई सिधै कल गर्नु। यदि फोन उठेन भने कल ब्याक आफै आउँछ है त। यो नम्बर टिपेर राख्नु होला है। ओके, यति कुरा गरेर साथीहरुको अब मैले यो सेसन यही बन्द गर्न खोजेँ। हस्, थ्यांक यू।